नमस्कार, म अनुपा भण्डारीको साथमा तपाईँहरूले हेर्नुहुँदैछ अल इन्डिया वीर गोर्खा अनलाइन र अहिले हामी समक्ष अतिथि प्रशान्त सर उपस्थित हुनुहुन्छ र आउनुहोस् उहाँलाई हाम्रो च्यानलमा स्वागत गरौँ। नमस्ते। नमस्ते सर, हजुर हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। र सर तपाईँले आफ्नो परिचय राखिदिनुहोस् न। म प्रशान्त आचार्य है, लगभग 1998 देखि चाहिँ अब यो फिल्डमा आएँ। जब म पढ्दै नै थिएँ, म ल कलेजको स्टुडेन्ट थिएँ र मलाई चाहिँ कस्तो थियो भन्दाखेरि पत्रकारिताको एउटा भूत सवार भएको जस्तो आर्टिकल लेख्ने, समाज सुधार त्यसबाट हुन्छ कि कतै भन्ने भएकोले 1998 देखि मैले चाहिँ अलिअलि आर्टिकल लेख्दै त्यहाँदेखि मैले ल कम्प्लिट गर्ने बित्तिकै चाहिँ फुल फ्लेजली फेरि म यो फिल्डमा आएको र अहिलेसम्म पनि छु। अहिले म सिक्किम एक्सप्रेस र इको अफ इन्डिया भन्ने जुन अङ्ग्रेजी पेपरहरूसँग छु, साथै डिजिटल मिडिया एक दुईवटा डिजिटल मिडियासँग पनि सम्पर्क छु। र सर तपाईँलाई यो जर्नलिस्टमा चाहिँ स्वयं अटोमेटिकली आउनुभयो कि या फिर तपाईँले सोच राख्नुभएको थियो कि जर्नलिजम गर्छु भनेर? होइन, त्यस्तो सानैदेखि त त्यस्तो अब सोच आएन, तर बाबा र आमाहरूको चाहिँ इच्छा के थियो भने एउटा अधिवक्ता बनोस्, होइन, लयर बनोस्, हाम्रो छोरा त्यसरी अब सोसाइटीको नाम गरोस् भन्ने इच्छा थियो। तर अब म त्यो फिल्डमा जाँदा म पढाइ गरिसकेर त्यहाँदेखि मेरो प्र्याक्टिकल क्लासेसहरूको लागि म सिलगढी कोर्ट जाँदाखेरि त्यहाँ अधिवक्ताहरूको कतिपय अधिवक्ताहरूको स्थिति हेर्दाखेरि एकदम आफूलाई दयनीय, यो प्रोफेसन मलाई सुट गर्दैन भन्ने जस्तो किन लाग्यो भन्दाखेरि इज्जत हुन्थेन उहाँहरूको। अब कतिपय त्यो अधिवक्ताहरू बाटोमा लु त्यो एफिडेभिट गर्नुहुन्छ के हुन्छ भन्दै बोलाउँदै उयो गर्ने, अनि उनीहरूलाई अब त्यो मोहरी भन्छ जो कि ल क्लर्क हुन्छ, उनीहरूले ओपन कोर्टमा गाली पनि गर्दै गरेको त्यस्तो स्थिति पनि, कसैको बेल कसैको यो के भन्छ वारन्ट निस्कियो अरे, तर उसको अलिकति कमजोरीले गर्दा भुलले गर्दा वारन्ट निस्क्यो। त्यस्तो स्थितिमा एउटा ल क्लर्कले पनि लयरलाई गाली गर्दै गरेको स्थिति देख्दा होइन, म एउटा समाज सुधार गर्ने एउटा ध्येय राखेर चाहिँ म अब कामहरू गर्थेँ। त्यो हिसाबले चाहिँ मलाई योबाट चाहिँ समाज सुधार नहुने रहेछ भनेर चाहिँ मैले जर्नलिजमपट्टि चाहिँ म आउन थालेँ र म त्यसमा फुल फ्लेजली जर्नलिजममा लागेको। र तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो? बाल्यकाल भन्दाखेरि म आर्मी स्कुल पढ्थेँ। त्योभन्दा पहिला प्राइमेरी म गुड सेपर्ड स्कुलमा पढेँ क्लास 5सम्म। त्यसपछि म आर्मी स्कुल पढेर अनि म 5 इयर्सको कोर्स मैले ल कलेजमा बिताएँ, होइन। बाल्यकालमा मेरो अब मैले भन्नुपर्दा म यही गाउँमा हुर्केको, डाँडा गाउँमा बागडुग्रामा, र त्योभन्दा मेरो जन्म चाहिँ लोहागढमा भएको हो, होइन। हजुर, लोहागढ टी स्टेटमा। मेरो बुवा अहिले पनि त्यही काम गर्नुहुन्छ अनि मेरो जन्म त्यहाँ भएको। र मेरो चाहिँ सानैदेखि सोच चाहिँ कस्तो थियो भन्दाखेरि अलिक इनोभेसन टाइपको, इनोभेटिभ केही न केही गर्ने, कसो गर्ने। अब गुड सेपर्डमा एउटा पढ्दै गर्दाखेरि मेरो त्यहाँको जुन चाहिँ त्यति बेला शिक्षा मैले जुन अर्जन गरेँ त्यसमा एकदम पोजिटिभ थिङ्किङ, अब टिचर्सहरूको जुन प्रकारको थियो एकदम स्ट्रिक्ट डिसिप्लिन भन्ने कुराहरू, त्यसले गर्दाखेरि मैले चाहिँ सानैदेखि गाउँमा स्पोर्ट्स इभेन्टहरू गराउने, कम्पिटिसन्सहरू गराउने, त्यति बेला सरस्वती पूजाहरू एक्लै अर्गनाइज गर्ने, अनि ब्याडमिन्टन टुर्नामेन्ट सानोबाट गरेर डिस्ट्रिक्ट लेभलसम्म पनि खेलाउने र युथ्सहरूलाई चाहिँ अब कसरी स्पोर्ट्समा आउने, अरू कल्चरल इभेन्ट्सहरूमा गर्ने भन्ने भयो। अनि त्यसरी नै आउँथेँ र बागडुग्रामा एउटा अब मैले आफै भन्नु कतिको यो हुन्छ, गोर्खा जुन चाहिँ हामीले मेला है, गोर्खा मेला भनेर प्रथम सुरु गर्ने नै हामी नै थियौँ। मैले नै त्यो स्पोन्सर्सहरू त मैले नै सबै मिलाइदिएको हो, अनि अरू गाउँहरूले पनि साथ दिए। र त्यति बेला इतिहासमै अहिलेसम्म त्यस्तो इभेन्टहरू हुनु सकेको छैन जहाँ कि हामीले 80को दशकको जति पनि नेपाली कलाकारहरूलाई एकै मञ्चमा भेला पार्न सकेको थियौँ। इन्डिया र नेपालको जति पनि कल्चर ग्रुपहरूलाई र हाम्रो जुन चाहिँ संस्कृति बचाएर राख्ने व्यक्तिहरूलाई एउटै मञ्चमा राखेर 5 दिनसम्म मेला हामीले गरेका थियौँ। र अब पछाडि त्यो अलिकति त्यस्तै प्रकारको अब स्टेटको अब त्यस्तो यो हुँदाखेरि कम्युनल भाइलेन्सहरू हुँदै गर्दाखेरि त्यो बन्द नै गरिदियो र अहिलेसम्म त्यो त हुनु सकेको छैन। तर एउटा आफूलाई गर्व लाग्छ कि कमसेकम त्यस्तो प्रोग्रामहरू हामीले गर्न सक्यौँ। त्यसपछि फेरि के गर्दाखेरि हामीले नेपाली कल्चरलाई कसरी बचाउने भन्दाखेरि हामीले अब अहिलेको युथ्सहरूले यो जुन चाहिँ अब चौबन्दी चोलो र यो दाउरा सुरुवाल लाएर ओपनली त्यसरी हिँड्न अलिअलि हिचकिचाउने, र तिनीहरूलाई नै हामीले चाहिँ कसरी चाहिँ अलिकति मिक्स्ड उयसमा, होइन, फेसनेबल प्रकारले
तिनीहरूले पनि आफ्नो कल्चरलाई मन पराओस् भन्दाखेरि हामीले मेरो भाउजू हुनुहुन्छ अलका शर्मा हुनुहुन्छ, उहाँ फेसन डिजाइनर, उहाँसँग मिलेर हामीले नर्थ बेङ्गल, सिक्किम र कलकत्तासम्म हामीले यसरी फेसन सोजहरू पनि गऱ्यौँ आफ्नो कल्चरलाई हाइलाइट गराउनुको लागि होइन। त्यसमा हामीले फ्युजन जस्तो मुनि जिन्स प्यान्ट लगायो, माथि आफ्नो पहिरन लगायो होइन। त्यसरी अब अलिकति त्यस्तै प्रकारको कल्चर त्यो के अरे एटायरहरूलाई, हाम्रो नेपाली एटायरहरूलाई चाहिँ कसरी फेसनेबल प्रकारले मिक्स गरेर त्यस्तो प्रकारले कलकत्तासम्म चाहिँ कलकत्ताको सिटी सेन्टरमा अनि नेपालमा, भुटानमा, इभन पटना फेसन विकमा पनि हामीले आफ्नो कल्चरलाई प्रेजेन्ट गऱ्यौँ। र त्यस्तो चाहिँ अब सानैदेखिको मेरो त्यो हुँदै नेपालीसँग मात्रै नभएर अरूसँग पनि छ, तर बेसी चाहिँ म आफ्नै कल्चर, आफ्नै जातिलाई चाहिँ कसरी माथि आउँ भन्ने चाहिँ त्यो सोच राख्थेँ क्या। हजुर, सानैदेखिको जाति समाज संरक्षण है, माया त्यो कसरी अगाडि लाने तपाईँको सोच सानैदेखि। हजुर हजुर। र सर तपाईँले अङ्ग्रेजी मात्रै नभएर नेपाली पनि लेख्नुहुन्छ है, र तपाईँले यो दुइटै चिजलाई चाहिँ कसरी ब्यालेन्स गर्नुहुँदैछ? त्यति बेला चाहिँ अहिले त अब म लेख्नु त प्रायःले छोडेँ भनौँ न है। त्यति बेला के भनिन्थ्यो भने हामीलाई कलम चाहिँ एउटा तलवार हो भन्थ्यो नि त अब होइन, लाइक अ पेन इज लाइक अ स्वord। अब एउटा कलमले एउटा केही अलिकति एउटा त्यस्तै देख्यो भने वारसम्म पनि हुन्छ भन्ने थियो। तर अहिले अब कलमको प्रयोगमै आउँदैनौँ, हामी डिजिटल दुनियाँमा आइसक्यौँ। अब ल्यापटप र अहिले के अरे मोबाइलको जमाना आइसक्यो। र अब नेपाली चाहिँ मैले भएकै कुरो मैले मेरो सिलेबसमा नेपाली थिएन। म सानैदेखि अङ्ग्रेजी माध्यम पढेको, हिन्दी एउटा सब्जेक्ट हुन्थ्यो। तर अब नेपाली चाहिँ मेरो बुवाले चाहिँ नेपाली लेख्नुहुन्थ्यो। त्यति बेला हिमालचुली भन्ने सबभन्दा पहिला सर्वप्रथम नेपाली पत्रिका निक्लिन्थ्यो सिलगढीबाट, हिमालचुली। त्यो चाहिँ उत्तर बङ्ग संवाद सँगसँगै उनीहरूकै एउटै हाउसको हो। त्यहाँ निस्किँदाखेरि म बाल्यकालमा हुँदा बुवाले आर्टिकल लेख्नुहुन्थ्यो, तर त्यो आर्टिकलको पैसा पनि पाउनुहुन्थ्यो। अहिले पनि मलाई बुवाले पैसा आएको कुरोहरू, त्यो कसरी पोस्ट अफिसबाट पैसा पाउनु भयो त्यो अहिले पनि देखाउनुहुन्छ। त्यो चाहिँ अब उहाँबाट मैले प्रेरणा पाएर चाहिँ बुवाले नेपालीमा लेखेको पढेर हेर्दै चाहिँ अनि एउटै थियो, हिन्दी र नेपालीमा त्यति साह्रो छैन भन्दा त्यसरी प्रयास गर्दै लेख्थेँ, जबरजस्ती लेख्थेँ होइन। भुल होस् कि नहोस् तर लेख्ने प्रयास गर्दै मेरो गुरुजी हुनुहुन्थ्यो अब डाक्टर कुमार प्रधान, अहिले त उहाँ हुनुहुन्न होइन। उहाँले नै मलाई अब सिकाउनु भयो। फर्स्टमा सुरुमा मैले जब नेपाली अब न्युज लेख्दाखेरि त्यति बेला त अब त्यहाँ त 80% त त्यो छटाइकर बडाइकर, जहाँ छटाइकर हुनुपर्नेमा बडाइकर हुने पनि छटाइकर, त्यस्तो मिस्टेक हुन्थ्यो। अनि तर मलाई उहाँले भन्नुहुन्थ्यो होइन, इन्फर्मेसन सही हुनुपर्छ जर्नलिजमको लागि, जर्नलिस्ट बन्नका लागि, यो हिच्चेले केही पनि हुँदैन भनेर उहाँले मलाई प्रेरणा दिनुहुन्थ्यो। त्यसरी मलाई प्र्याक्टिस भयो नेपालीमा। र हजुर तपाईँले जस्तो भन्नुभयो अहिले सबै डिजिटलाइज भएर गएको छ होइन, र तपाईँ त एउटा प्रिन्ट मिडियामा स्पेसली काम गर्नुहुन्छ, र तपाईँको हिसाबमा चाहिँ प्रिन्ट मिडिया र सोसियल मिडियामा चाहिँ के भिन्नता छ? हेर्नुहोस्, भिन्नता भन्दाखेरि चाहिँ अब समयअनुसार चल्नुपर्छ होइन भन्छौँ नि हामीले। पहिला हामीले नेपालीहरू अब किचनमा बेड लगाएर हिँड्नु हुँदैन थियो, गोबरले लिपेर जानु पर्थ्यो भन्दाखेरि अहिले पुरा टाइल्स लगाएको छ, त्यहाँनिर त्यो बेड लगाएर त जाने कुरा भन्ने या नजाने त्यस्तो कुरा पनि छैन। त्यो चेन्जेस आयो समयअनुसार। त्यस्तै पत्रकारिता पनि चेन्जेस आयो, अलिक ढिलो आयो तर अब आउनु आयो, किनभने डिजिटल सबै आयो। तर भिन्नता यति नै छ, हामीले पत्रिकाहरू संरक्षण गरेर राख्न सक्छौँ। मेरोमा अहिले पनि 1998मा मैले लेखेको पत्रिका तपाईँलाई देखाउन सक्छु भने डिजिटलको अलिकति गाह्रै होला। या त किनभने अहिले कस्तो छ सिस्टम्सहरू, अब सफ्टवेयरहरू, हार्डवेयरहरू, कतिवटा कुरो के छ, कति वर्ष अगाडिको मेटेरियल हुन्छ त्यो अब अपलोड भएकोहरू होइन डिलिट हुँदै जान्छ। रिसेन्टली 1 महिना 2 महिना 1 वर्षसम्मको देखाउला। अब त्यो पनि अब तपाईँले कुन चाहिँ सफ्टवेयरमा अपलोड गरेछ, युट्युबमा छ या त अरू कुनै उयसमा छ, त्यो कुरो चाहिँ अब त्यो माथि डिपेन्ड गर्छ। अब मैले अहिले नै पनि मैले कतिवटा पोस्टहरू मैले 5 वर्ष अगाडिको मैले कतिवटा भिडियो पोस्ट गरेको अहिले भेट्दिनँ खोज्दाखेरि। त्यस्तो हुन्छ भन्दाखेरि संरक्षण गर्नु चाहिँ अब सजिलो छ। अनि अहिले पनि त्यो पत्रिकाहरू नेपाली होस्, अङ्ग्रेजी होस्, प्रिन्ट मिडियाहरू बाँचेको कारण एउटै मात्रै छ, तपाईँले कोर्टमा एउटा एफिडेभिट गर्नुहुन्छ भने पनि तपाईँलाई डिजिटल या टिभीमा दिएर हुँदैन, तपाईँले पत्रिकामा दिनुपर्छ। तपाईँको नेम चेन्ज भएको छ होइन, भयो भने तपाईँले त्यो चाहिँ अब एउटा दस्तावेजको हिसाबमा राख्नु भने पत्रिका नै चाहिन्छ तपाईँलाई, हो कि न? तपाईँको भिजनमा चाहिँ प्रिन्ट मिडिया एउटा सही मिडिया हो नि? सही भन्नु सकिँदैन। जस्तो सही अहिले डिजिटल मिडिया यस्तो पनि भएको छ कि तपाईँको प्रिन्ट भन्दाखेरि पनि स्ट्यान्डर्ड र एकदमै अब सही रूपले गर्ने पनि छ। धेरै द वायरहरूको कुरा गरौँ, वाइन तपाईँहरूको होइन, वर्ल्ड इज वान भन्नेहरू हेर्नुहोस् तपाईँले, त्यस्तो धेरै छ
हैन। अब धेरै हाम्रै अहिले अब नेपालीमा पनि त्यस्तो धेरै आइरहेको छ, नेपालको कुराहरू गर्दाखेरि नेपालमा पनि त्यस्तो आइरहेको छ। एकदम अथेन्टिसिटी, एकदम अथेन्टिक र अब हामीले ट्रु सेन्समा जर्नलिजम हेर्नु हो भने छ, डिजिटल पनि छ, प्रिन्ट पनि छँदैछ। तर कुरा चाहिँ यस्तो छ कि जस्तो अब तपाईँको त्यसको लोकप्रिय र यसको लोकप्रियमा अलिकति फरक आएको छ। किन भन्दाखेरि अब समाचारको दृष्टिकोणले तपाईँले इन्फर्मेसन र समाचारको दृष्टिकोणले हेर्नु हो भने पत्रिकामा आउनुभन्दा इन्स्ट्यान्ट नै तपाईँलाई डिजिटलमा आउँछ र मान्छेले त्यो हेरिसक्दाखेरि अर्को बासी भइसक्छ र पत्रिकालाई रुचाउँदैन। तर तपाईँलाई मानिनुहोस् एउटा नानीलाई अब डेथ सर्टिफिकेट बर्थ सर्टिफिकेट बनाउनु पर्यो अरे र उसको बर्थ सर्टिफिकेट बनाउनुको लागि चाहिँ एउटा सानो एफिडेभिट गर्नु पर्यो, त्यो एफिडेभिट चाहिँ पत्रिकामा दिनुपर्छ नै भन्छ हैन। तपाईँले कुनै डिजिटल उसमा दिनुहोस् भन्दैन। टेन्डर नोटिसहरू हो, गभर्मेन्टको कतिवटा नोटिसेसहरू भयो हैन, त्यस्तो कुरो चाहिँ अब पत्रिकामा नै चाहिन्छ र पत्रिकाको इम्पोर्टेन्स चाहिँ त्यहाँ बनेको छ। तर अब हैन, सही न्युज र सही पत्रकारिता चाहिँ प्रिन्ट मिडियामा हुन्छ र टेलिभिजनमा हुन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। तर त्यो समयअनुसारले त्यति बेला त्यसमा इम्पोर्टेन्स थियो, त्यति बेला त्यसकै नै बजार थियो, त्यसकै मान्छेले रुचाउँथ्यो, भ्याल्यु थियो। अब अहिले त्यो डोमिनेट भएर अब अहिले डिजिटलले डोमिनेट गर्यो भन्छु म हैन। तरै पनि अहिले पनि अब मान्छेहरू जति पनि पत्रिकाहरू पढ्ने एउटा जुन बानी भएको मान्छेहरूले पत्रिका नै खोज्छन् हैन, त्यस्तो छन्। किनभने यो जर्नलिजम गर्नुभएको चाहिँ कति वर्ष एक्सपिरियन्स कति छ? मेरो एक्सपिरियन्स भन्नाले यस्तो थियो कि यो फिल्डमा चाहिँ के रहेछ भन्दाखेरि जतिसक्दो मान्छेले दुईवटा कुरो हुनुपर्छ। एउटा तपाईँको त्यो लेख्ने स्किल हैन, तपाईँले कति अब पत्रकारितामा त लेख्ने नै कुरा हुन्छ, लगभग 1000 वर्डसम्म 1200 वर्डसम्म पनि लेख्नुपर्ने। त्यसलाई अब हामीले कसरी पहिला न्युज लेख्दाखेरि पनि न्युज पेपर हेर्दा पनि मान्छेले अब पहिला फर्स्टमा नै कोही हुन्छ कि खालि हेडिङ मात्रै पढ्ने, त्यसले गर्दा हाम्रोमा हेडिङ एक्सपर्ट हुन्थ्यो, जसले हेडिङ मात्रै पढ्नेलाई हेडिङ मात्रै हेरेर उसले सबै स्टोरी बुझ्नु सक्ने, पढ्ने लेख्नु हेडिङ हुनु, त्यो हेडिङ एक्सपर्ट हुन्छ, उसले खालि हेडिङ हेर्दा बुझिहाल्छ ए यो। त्यसको बादमा इन्ट्रो हुन्छ, बडी हुन्छ र कन्क्लुजन हुन्छ। अनि त्यो लेख्ने स्किल छ भने तपाईँले अब तपाईँलाई एकदमै त्यो मान्छेले रुचाउँछन् त्यो पढ्नु हैन। त्यस्तै कुरो अब प्रेजेन्टेसन अब अहिले डिजिटलमा त्यस्तै कुरो आउँछ। तपाईँले न्युजको इम्पोर्टेन्स कस्तो छ त्यसलाई तपाईँले प्रेजेन्ट कसरी गर्नुहुन्छ, त्यो बोरिङ चाहिँ नहोस्, मान्छेलाई पढ्दाखेरि पनि बोरिङ नहोस्, हेर्दा पनि बोरिङ नहोस्। र मेरो आफ्नो विचारले चाहिँ म चाहिँ पोलिटिकल न्युज, इन्सिडेन्ट या त अहिले बजारमा के हुँदैछ भन्दाखेरि म चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजममा बेसी विश्वास गर्थेँ। सानैदेखि मैले जति बेला मैले भने नि, म जब पढ्दै नै थिएँ ल कलेजमा, म बङ्क गर्थेँ। मेरो यस्तो चाहिँ थियो कि मेरो साथीहरूले भन्थे तँ त कलेजै आउँदैछ, पास कसरी हुन्थ्यस् भन्थ्यो। तर जर्नलिजमले नै मलाई लेख्नु सिकाएर लेखेरै मैले पास पनि भएँ। किनभने जर्नलिजममा पनि त्यही हो, अब तपाईँ अब मैले भन्दा एउटा कुनै जग्गामा जानुभयो भने तपाईँले त्यो जग्गाको बारेमा पुरा डिटेल लेख्नु पर्यो, त्यहाँ कसको मृत्यु भएको छ, त्यो मान्छेको डिटेल, उसको इतिहास, उसको के गर्थ्यो, लेख्दा धेरै कुरो लेख्थ्यो आउँदा। तर त्यो लेख्ने बानी हुँदै मलाई ल पढ्नु केही पनि अप्ठ्यारो परेन, किनभने त्यो लेख्नै त रहेछ नि त हैन। मैले बुझिसकेपछि मेरो आफ्नै भाषामा लेख्नु सक्नुपर्ने छ, किताबी भाषामा लेख्नु जरुरी रहेछ नि त। तर मेरै साथीहरू जो रेगुलर कलेज गए उनीहरू फेल भए, तर म पास भएँ। कलेजै अब 50% मैले कलेजै बङ्क गरेँ होला भनौँ। अब त्यो कुरा भन्नु कतिको हुन्छ, तर मैले 50% मैले लुकी जर्नलिजम, इभन बाबाहरूलाई पनि थाहा हुन्थेन, कलेज गएको होला भन्थेँ, तर म कहाँ पुगिरहेको हुन्थेँ रिपोर्टिङ गर्नु। त्यस्तै गाइसालको इन्सिडेन्ट भयो, म गाइसाल पुगेको थिएँ त्यति बेला हैन, घरको परिवारले थाहा नभएको। त्यस्तै एउटा यो टी गार्डनको इतिहासमा ठुलो एउटा यो भयो, तपाईँको डुवर्समै एउटा उयो भएको थियो। त्यति बेला 26 जना मान्छेहरूलाई काट्दै एउटा रुममा जलाएर मारेको एउटा इन्सिडेन्ट थियो। त्यो टी गार्डनले त्यो लेबर र तपाईँको युनियन लिडरहरूको घटनामा। त्यति बेला म भोकै बिहान केही पनि नखाइकन डुवर्समा पुगेर राति 11 साढे 11 बजी अफिस आइपुगेको। मतलब त्यो एउटा मेरोमा एउटा जुनुन मलाई एउटा थियो, अन्त त्यो एउटा प्यासन थियो मेरोमा। त्यो होइन कि मैले जर्नलिजम गरेर पैसा पाउनुपर्छ र म भोलि न्युज मैले लेखेर त्यो मलाई मजा आउँछ भन्ने होइन, प्यासन थियो। हजुर, र तपाईँले जुन चाहिँ प्यासन, तपाईँको जस्तो प्यासन छ एउटा जर्नलिजम अहिले पनि छ, पहिल्यैदेखिको थियो, त्यसलाई फ्यामिलीले तपाईँलाई कतिको सपोर्ट पुऱ्याउनु? नै फ्यामिलीले अभियसली सपोर्ट कस्तो प्रकारले सपोर्ट गर्यो भने अब उसको हेर्नुहोस्, अहिले म भन्छु अब हाम्रो जर्नलिजममा येलो जर्नलिजम भन्छ नि है, भन्नाले पैसा लिएर न्युज पनि लेख्नु नलेख्नु पनि। कसैले म पैसा दिन्छु न्युज नलेख्दे भन्ने पनि हुन्छ, अनि म पैसा दिन्छु न्युज लेख न भन्ने पनि हुन्छ नि है। त्यो येलो जर्नलिजम गरेको भए नि
आज तपाईँ यस्तो जग्गामा होइन तपाईँ ठुलो महलमा आएर मेरो इन्टरभ्यू लिँदै गरेको हुनुहुन्थ्यो अगर मैले त्यो प्र्याक्टिस किनभने म त्यति पुरानो मान्छे हो र मैले पैसा धेरै कमाइसक्थेँ होइन। म अब लगभग अब मेरो 20-25 साल मेरो उसमा मैले कमाउने धेरै मौका पाएँ, तर मैले कहिले कुनै पनि दिन मैले त्यो प्रकारको सोचिनँ। मलाई फ्ल्याट अफर गर्ने होइन, इभन कतिले गाडीको अफर गर्ने। त्यति बेला अब म जुन प्रकारको पत्रिकामा काम गर्थेँ त्यो पत्रिका एउटै सिङ्गल उयो थियो जसले चाहिँ अब एउटा इलेक्सनको माहौल पनि पल्टाइदिने। किन सुनचरी धेरै अब त्यति बेला अब नामी पत्रिका थियो, टाइम्स अफ इन्डिया म जुन पत्रिकामा काम गर्थेँ, स्टेट्सम्यानमा काम गर्थेँ, त्यति बेला त्यति बेला अब नम्बर 1 मै यता सुनचरी गनिन्थ्यो। तर त्यो प्रकारको मैले प्र्याक्टिस गरिनँ अनि त्यो मैले सोच्दा पनि सोचिनँ कि मैले त्यो चाहिँ मेरो समाज सुधार नै गर्नुपर्छ भन्ने नै मैले सोचेर नै त्यसरी। र हजुर तपाईँलाई चाहिँ के लाग्छ यो के भन्छ पैसाको जुन चाहिँ म्याटर छ है भनौँ अब एउटा फ्यामिली भएको मान्छे तपाईँ अब नानी छ वाइफ हुनु तपाईँले मलाई फ्यामिली भन्नुभयो नि है एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि कता कतै मेरो फ्यामिलीमा अब कतिपय बाबा आमा त छोडिदिनुहोस्, आफ्नो बाबा आमाहरू अब आफ्नै उसमा हुनुहुन्छ। मेरो अब जो लाइफ पार्टनर भयो उहाँले कतिपय दुःख अब गर्नुहुन्छ कि होइन हामीले घुम्नु पाउँदिनँ होइन, या त अब फ्यामिलीले साथ दिनु त्यति साह्रो उयो हुँदैन। पैसा रुपियाँको पनि धेरै असुविधाहरू कोही कोही बेला पर्छ, कति बेला अब फाइनेन्सियल क्राइसिसहरू हुन्छ। त्यति अब अहिले जर्नलिजममा प्रिन्टमा भन्यो भने त्यति साह्रो उयो पनि छैन, स्यालेरी पनि छैन होइन। यो अब डिजिटल मिडिया र यसको वरले गर्दा त्यति साह्रो छैन। तर अब यसो छ कि अब सपोर्ट गर्नै पर्छ किनभने उहाँको रुचि हो भनेर मलाई सपोर्ट गर्नुहुन्छ, किन उहाँलाई हर्ट हुन्छ त्यसो गर्नु हुँदैन भनेर पनि सपोर्ट हुन्छ। त्यो चाहिँ अब उहाँले मलाई त्यसरी सपोर्ट गर्नुहुन्छ। इभन अब म कहीँ जर्नलिजममा नजाँदा यहीँबाट गर्दा पनि हुन्छ नि, प्रिन्टमा अहिले त्यस्तो स्थिति पनि छ नि। तर म कस्तो छ भने त्यहाँ म पुगिसकेपछि त्यहाँ मेरो आफ्नो आँखाले हेरेर आफ्नो दृष्टिकोणले हेरेको न्युज चाहिँ अर्कै हुन्छ भनेर म त्यहाँ पुग्छु। त्यस्तो कतिवटा उसमा अब बेलुका कहीँ बोलाएको हुन्छ निम्तो होइन, परिवारलाई लिएर जानु परेको हुन्छ। त्यो खण्डमा तपाईँ नगए पनि गर्न सक्नुहुन्छ त, तपाईँले फोनमा पनि लिएर गर्न सक्नुहुन्छ त, किन जानुहुन्छ भन्छ। तर अब त्यहाँ म गएर मैले गरेको छु म सेटिस्फ्याक्सन हुँदिनँ भनेर म जान्छु। त्योमा अलिकति मनमुटाव हुन्छ हाम्रो, आइपुग्दा ढिलो हुन्छ, तपाईँ त्यहाँ अटेन्ड गर्न पाउनु हुँदैन अन्त एउटा त्यस्तो हुन्छ, त्यो मन दुःख हुन्छ। हजुर। र दर्शकबिन अहिले हामी वरिष्ठ पत्रकार प्रसाद आचार्य सर हाम्रो गोर्खे गौरव उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले चाहिँ हमेसा समाज संरक्षण साथै विभिन्न व्यक्तिहरूको बारेमा लेख्नुहुन्छ भनेदेखि आज हामी उहाँलाई लेख्ने प्रयासमा छौँ। र सर यो जुन चाहिँ पत्रकारिता क्षेत्र छ है यो चाहिँ तपाईँलाई के लाग्छ जनसाधारण मान्छेहरूले गर्नु सक्ने कार्य हो, विषय हो एउटा? अब आफूले कोसिस गऱ्यो भने हर कुरोको सम्भव हुन्छ भन्ने छ। जस्तो त्यस्तै मैले आँखाले देख्दै पनि यस्तो व्यक्तिहरू पनि पत्रकारितामा आए जसले नसोचेको, अब उनीहरूले कोही बिजनेस गर्दै गरेको व्यक्तिहरू, कोही अब मतलब गाडी कुदाउने गर्ने व्यक्तिहरू, या कोही होटलमा काम गर्ने व्यक्तिहरू, त्यो एउटा आफ्नो इन्ट्रेस्ट र आफ्नो लगाव छ भने आउनु सक्ने रहेछ। तर अब त्यसमा उसको मानसिकता कुन प्रकारले ऊ आएको, कुन उद्देश्य लिएर आएको त्यो कुरो चाहिँ धेरै डिपेन्ड गर्छ। ऊ पोजिटिभ माइन्डेड लिएर साँच्चै मैले पत्रकारिता गर्दाखेरि मैले अलिकति इन्कम पनि गर्छु र देश र समाजलाई पनि सुधार हुन्छ भन्ने उद्देश्यले आएको छ भने होइन, र त्यो ध्येयले आएको छ भने 100% सम्भव पनि हुन्छ। तर म के सल्लाह दिन चाहन्छु भने जति पनि अब नयाँ पत्रकारिता यो क्षेत्रमा आउने साथीभाइहरू या मेरा भाइ बहिनीहरूलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि कहिले पनि होडबाजीमा म चाहिँ अगाडि न्युज गर्छु, मेरो एक्सक्लुजिभ हुन्छ अनि मैले गरेको नै सही हुन्छ र अरू आफूभन्दा सानो या अब पेज अहिले त पेजकै छ जमाना होइन, पेज सोसियल मिडियाको पेजेसहरू छ, मेरो पेज धेरै लाइक छ अनि म मेरोभन्दा कम्तीकोलाई अलिकति अवहेलना गर्छु भन्ने त्यो विचारधारा गऱ्यो भने पत्रकारितामा कहिले पनि सफलता हुँदैन। एउटा पेज भर्खरै इस्टाब्लिस भएको छ, त्यो पेजको भलै फलोवर्स बेसी नहोला अरे, तर त्यो स्तरीय छ भने एक दिन त्यसको महत्त्व जरुर हुन्छ होइन। तर त्यो कुनै पेज छ 1 लाख भन्दा बढी छ तर उसको न्युजको कुनै भ्याल्यु छैन, अथेन्टिटी छैन, उसले कहिले पनि त्यसलाई क्रस चेक नगरिकन न्युज गरेको छ, कुनै बेलामा अर्काको चोरेर पनि हालेको छ होइन, कसै बेलामा त्यसलाई क्रस चेक नगरेर त्यो रङ इन्फर्मेसन दिइरहेको छ, के मतलब हुन्छ 1 लाख भएर होइन। त्यसको त भ्याल्यु हुँदैन नि, मान्छेले त त्यसलाई त पत्रकारिता सही गरेको भनेर त मूल्याङ्कन गर्दैन नि त है।
चाहे तपाईँको कम्ती नै होस्, इन्फर्मेटिभ होस्, पब्लिकलाई काम लाग्ने चिजहरू होस्। अनि अहिले त हेर्नुहोस् पोलिटिकल न्युज, इन्सिडेन्ट यो भनेको त अहिले त सोसियल मिडियामा व्यक्तिगत हिसाबले पनि हालिरहेको हुन्छ, इन्फर्मेसन पाउँछौँ हामी। तपाईँले हेर्नुहुन्छ भने फेसबुकको सर्च अप्सनमा जानु भएर कुनै एउटा इन्सिडेन्टको बारेमा टाइप गर्ने त्यहाँ त व्यक्तिगत पर्सनल एउटा हिसाबले पनि हालेको हुन्छ, कुनै पेजले हाल्नु। त्यसले गर्दा त्यो एक्सक्लुजिभ भनेर म मान्दिनँ आजकल इन्सिडेन्टलाई। या त्यस्तो होडबाजीमा नजानुहोस्, लाइभ नजानुहोस्। अरे भट्टाभट्टी ऊ आउनुभन्दा अगाडि आउँदैछ अरे भन्छ, उसले त्यो केटा आउँदैछ, ए त्यो मेरो त्यो अरे प्रतिरोधी आउँदैछ, अच्छा म लाइभ गरिदिइहाल्छु, होइन? त्यो कहिले पनि मूल्याङ्कन हुँदैन त्यो पेजको। त्यो अझै उसलाई त्यसले हानि गर्छ, इन्फर्मेसन रङ हुन्छ। र त्यस्तो अब त्यो होडबाजीमा गएर र म चाहिँ एकदमै सबैभन्दा बेस्ट जर्नलिस्ट, म राम्रो जर्नलिस्ट, मेरो धेरै उयो छ भन्ने सोच राख्नु चाहिँ त्यो चाहिँ मूर्खता नै हुन्छ युजली। किनभने म यस फिल्डमा आएको मेरो अभिज्ञताको हिसाबले मेरै साथीभाइहरू जर्नलिस्टहरू हुनुहुन्छ अहिले पनि, होइन? धेरैजना छन् जो हामीले अहिले त्यो प्रिन्ट मिडिया सँगसँगै अहिले डिजिटलमा पनि छौँ। तर हामी अहिले पनि जुनियर भाइहरूलाई अहिले पनि हामी सिकाउँछौँ, अहिले पनि तिमीहरू गर। अहिले हामी यो भन्दैन, अहिले भर्खरको फुच्चीहरू आएर हामीभन्दा बेसी उयो गर्नु खोज्छ भनेर हुँदैन, हामी उनीहरूबाट सिक्छौँ, होइन? त्यो सिक्ने र सिकाउने सोच राख्नुपर्छ नि। मैले पनि सिक्नुपर्छ भन्ने सोच राख्नुपर्छ। मैले पनि केही सिकायो भने उनीहरूले सिक्छ भन्ने त्यो सोच राख्यो भने, मिलेर गऱ्यो भने त हुन्छ। र हजुर सर, तपाईँको यति वर्षको एक्सपिरियन्स है, तपाईँ अहिले सिनियर जर्नलिस्ट हुनुहुन्छ र अहिले यो लेभलमा आइपुग्नु भयो। र तपाईँलाई यो लेभलमा आइपुग्दाखेरि चाहिँ यो जर्नलिजम त्यति सजिलो त भएन, होइन? र तपाईँको सुरुमा कस्तो थियो र अहिले आएर चाहिँ तपाईँ कस्तो लेभलमा हुनुहुन्छ? अनि यसमा तपाईँले यहाँसम्म आइपुग्नुलाई चाहिँ कस्तो कठिनाइहरू तपाईँले झेल्नु पर्यो, कस्तो परिस्थितिहरू आयो? हेर्नुहोस् है, अब परिस्थिति त कतिपय जब पहिला म जुन चाहिँ प्रिन्ट मिडियामा थिएँ त्यति बेला साँच्चै नै जर्नलिजम भनेको एउटा कठिन लाग्थ्यो। अहिले त्यो कुरो अलिकति कम्ती भएको छ, कारण धेरै मिडिया भएर होला, सायद त्यो भएर पनि होला। पहिला चाहिँ कस्तो थियो भने नोटेड थियौँ हामी, कम्ती थियौँ, त्यसले गर्दा नोटेड थियौँ, एउटा डर भन्ने। हजुर, अब त्यति बेला यो यति पत्रिका मात्रै छ भन्ने थियो। टेलिभिजन पनि धेरै थिएन। अब त्यति बेला अब DD1, ANI भन्नेहरू मात्रै, अब न्युज एजेन्सिजहरू थियो, PTIहरू थियो, होइन? APहरू, अनि यो अरू च्यानल्सहरू, अब रिजनल च्यानल्सहरू पनि धेरै आयो नि त अहिले। त्यति बेला अब जीकै अहिले तपाईँको 8-9वटा च्यानल्सहरू छ, होइन? रिजनल च्यानल्सहरू छ। त्यति बेला चाहिँ नोटेड हुन्थ्यौँ हामी, र हामी कुनै क्षेत्रमा जाँदा त्यो एउटा डर पनि हुन्थ्यो। मैले त्यो नेगेटिभ न्युज गर्दैछु, नेगेटिभ इन सेन्स कि अब उसको पोल खोल्दैछौँ, र लेख्ने एउटा हिम्मत पनि हुनु पर्थ्यो। तर अब त्यो हिम्मत गरेर लेखेर अब कतिपय थ्रेट पनि आउँथ्यो, तर त्यो डर बोकिनँ। अब मैले त्यो डर बोकिनँ। मलाई एउटा विश्वास थियो कि मैले लेखेर मैले साँच्चै नराम्रो काम गरेछु भने मैले त्यस्तै नराम्रो फल पाउँछु, राम्रो गरेछु भने राम्रै पाउँछु भन्ने सोच राख्थेँ। अनि डर राखेँ, मैले त्यो प्रकारले डरै राखिनँ, लेखेँ। म एकदमै बोल्ड भएरै लेखेँ। अहिले पनि मलाई अब कतिपय त्यो निडर पत्रकारिता गरेको भनेर नै, मतलब सुनचरीको जुन मेरो इतिहास हेर्दा निडर पत्रकारिता गरेको भनेर नै कतिजनाले अहिले पनि छन्। पहाडमा विशेष गरी पहाडका व्यक्तिहरूले अहिले पनि त्यो छ, यसरी लेख्नु सक्नुपर्छ भन्ने गर्थ्यो। अहिले चाहिँ कस्तो छ भन्दाखेरि एक त के भयो भन्दाखेरि त्यो पहिलाको जमानामा जुन गुन्डा ठाउँमा त्यो एउटा त्यो हुन्थ्यो नि मस्तान भन्नेहरू धेरै हराइ पनि सक्यो, होइन? तपाईँले हेर्नुहुन्छ भने पनि अहिले त चोरीहरू, डकेती भन्नेहरू धेरै पनि त कम्ती भयो, सुध्रिँदै पनि गयो। त्यो पनि होला, त्यति बेला धेरै थियो, क्राइम धेरै हुन्थ्यो। अहिले त्यति बेला हामी हुँदाखेरि सिलिगुडी जानु राति 10 बजीदेखि उताको च्यालेन्ज हुन्थ्यो। किन चानमुनि भन्ने जुन क्षेत्र थियो त्यो क्षेत्रमा चाहिँ डकैती हुन्छ, छिनताई हुन्छ भन्ने डर थियो। र यता नक्सल जाँदाखेरि चाहिँ तपाईँको मेरी भ्यूको छेउमा हल्दीबारी मोड छ, त्यहाँनिर चाहिँ मान्छेलाई डकैती गर्छ, छिनताई गर्छ अरे भन्ने इन्सिडेन्ट थियो। म आफै पनि फेस गरेको छु। जब म पत्रकारिताकै उसमा फर्केर आउँदै गर्दा बाँसले हिर्काएको थिएँ, मैले कसो गर्दा टाउको लुकाएर म बाँचेँ। बाइक, स्कुटी, त्यति बेला स्कुटर थियो, होइन? प्रिया भन्ने स्कुटर थियो, भेस्पाहरू भन्ने थियो। त्यो स्कुटरमा आउँदै गर्दा त्यस्तो इन्सिडेन्टहरू हुन्थ्यो। तर त्यो धेरै कम्ती भएको छ। र पत्रकारिताको एउटा युनियनहरू पनि आयो नि त अहिले। अब 4th पिलर, अब डेमोक्रेसीको 4th पिलर भनिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो कुरालाई धेरै कुरो अब सरकार समक्ष पनि हामीले अब पुर्याउन सक्छौँ। हामीलाई अब सेफगार्ड छ। त्यस्तो हिसाबले पनि हामीलाई छुनु, हामीलाई अलिकति हामीमाथि हमला गर्नु अलिकति उनीहरू सोच्छन् पनि, त्यस्तो छ। र सर, तपाईँको यतिका वर्षको एक्सपिरियन्सलाई चाहिँ अब अहिले हामी करेन्ट सिनेरियोमा आउँ है, जुन चाहिँ दार्जिलिङको अहिले राजनीति क्षेत्र जुन चाहिँ दिशा छ त्यसप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस् अब राजनीति मैले त भने नि मैले सुरुमै पनि मलाई राजनीतिक पत्रकारिता मैले त्यति बेलादेखि पनि राजनीतिमा मलाई त्यति इन्ट्रेस्ट पनि लाग्थेन अनि म खोज पत्रकारिता नै होइन इन्भेस्टिगेटिभ जर्नलिजम गर्थेँ तर बेला बेला कर लाग्थ्यो लेख्नु पनि पर्थ्यो तर मैले मेरो दिमागमा मैले कमसेकम त्यहाँ दार्जिलिङमा के कसो हुँदैछ के हुँदैछ पोलिटिकल एक्टिभिटिज के छ भन्ने कुरो त मैले अब आफूले त माइन्डमा राखेकै हुन्थेँ साँच्चै पोलिटिकली उसमा हेर्दाखेरि हामी भिक्टिमाइजै भयौँ सुरुदेखि कहिले पनि कुनै पनि पोलिटिकल पार्टीले आएर साँचो राजनीति साँचो जनताको लागि दार्जिलिङमा चाहिँ हामीले चेन्जेस ल्याउनुपर्छ र दार्जिलिङलाई एउटा सुधार जबकि एउटा दार्जिलिङको एउटा के अरे विश्वमा नै एउटा नाम रहेको एउटा ठाउँलाई चाहिँ हामीले हैन अब के अरे पहाडको रानी जुन मानिनेलाई चाहिँ हामीले एकदम त्यो धरोहरलाई बनाएर राख्नुपर्छ भन्ने सोच राखेको भएदेखि यतिका वर्षमा यो स्विजरल्यान्ड भन्दा अझै राम्रो हुन्थ्यो हैन तर जो पनि आयो जुनै जोगी आयो पनि कानै चिरेको भनेको जस्तो आफ्नै पकेट भर्ने मात्रै राजनीति भयो जस्तो मलाई लाग्छ व्यक्तिगत या त सोच नराखेर राजनीतिमा पसिसकेपछि त्यति बेला त्यो अटोमेटिकली उसको माइन्डमा त्यो आउँथ्यो हैन अब सत्तामा म छु मैले गर्नुपर्छ भन्ने त्यो चाहिँ राखेको थियो र अब अहिलेको प्रेजेन्ट यही पालि मात्रै मैले मेरो पत्रकारिताको इतिहासमा यस्तो एउटा अलिकति चेन्जेस देखेँ जहाँ चाहिँ कुनै एउटा रेजिस्टर्ड नभएको पोलिटिकल पार्टी जसको चाहिँ अब भर्खरै जन्म भएको अनि त्यति दिन पनि लागेन हैन भर्खरै जन्म भएको पार्टीलाई चाहिँ विश्वास गरेर एकै उसमा त्यो धेरै वर्षदेखि नै एउटा इस्टाब्लिस पार्टीहरूलाई पनि छोडेर म्युनिसिपालिटीमा जुन आयो त्यो चाहिँ एउटा नयाँ प्रकारको एउटा टर्निङ पोइन्ट देखियो पहाडमा चाहिँ थाहा छैन अब अजय एडवर्डजीले कतिको अब उहाँले कुन विचारधाराले चाहिँ अब त्यो प्रकारलाई हैन कार्यान्वित गर्नुहुन्छ तर एउटा आशा राखेको एउटा लास्ट होप भनौँ न दार्जिलिङको इतिहासमा लास्ट होप उहाँले चाहिँ के ल्याउँछ कि भन्ने पब्लिककोमा भएर आएको होला किनभने यतिका दिनमा सुभाष घिसिङकोदेखि लिएर विमल गुरुङ र अनित थापासम्म पनि जति पनि भयो मान्छेहरूलाई धोकाइ मात्रै महसुस गरेँ मैले मेरो व्यक्तिगत सोच मात्रै होइन म जब जनता समक्ष जान्थेँ र जनताहरूले भनेका कुराहरू मैले त्यो कुराहरू राख्दैछु मान्छेले हामीले कुरा गर्दाखेरि हामीले धोकामै नै राख्यो गोर्खाल्यान्ड त एउटा नाम त एउटा त्यो त अब सटलकक जस्तो हो जता फर्काए यसलाई हिर्काए उता फर्काए होइन कोही बेला हामीले त खेल्दै मलाई अब हावामा बत्तिएर कता त्यो छानामा अड्केको कुराहरू होइन त्यस्तै मात्रै भयो तर साँचो अब पहाडको मान्छेले के चाहेको छ भन्ने कुनै पनि नेताले चाहिँ सही प्रकारले चाहिँ मान्छेलाई सेटिस्फ्याक्सन दिन सकेको थिएन अब अहिले अब हेर्दैछु अब यो एउटा नौलो एउटा मौका पनि दिएको छन् जनताले उहाँले कस्तो प्रकारले गर्छन् त्यो माथि मात्रै भरोसा गर्छ अब यो नहोस् कि पछाडि उहाँ सत्तामा आइसकेर आफूले अब एउटा मैले चाहिँ अब पब्लिकको कन्ट्रोलमा म रहेछु भनेर चाहिँ मैले मोनोपोली गर्छु भन्ने सोच आयो भने फेरि अब त्यस्तै हुन्छ हजुर र तपाईँको अकर्डिङ चाहिँ यो अब जुन चाहिँ हाम्रो अहिले त हामी त आइडेन्टिटीको लागि लडिरहेको छ होइन हामी गोर्खाहरू त्यसले गोर्खाहरूको भविष्यको लागि चाहिँ हाम्रो मिडिया कर्मीहरूको चाहिँ कस्तो भूमिका रहनु मिडियाको एकदम धेरै मात्रामा भूमिका रहन्छ किनभने मान्छेले अहिले प्राय अब पोलिटिकल नेताहरूलाई विश्वास पनि गर्न छोडिसकेका छन् हाम्रो जातिको लागि अब तपाईँले एकदम ग्राउन्ड लेभलमा जानु भएर सोध्नुहुन्छ नेताहरूले हाम्रो जातिलाई कतिको गर्यो भने पनि तपाईँले 100मा 99%ले त विश्वासै गर्दैनन् हैन अब एउटा पत्रकारहरू पनि छन् जसलाई पनि अब विश्वास गर्न प्राय छोडिसकेका छन् किनभने जुन प्रकारको हिसाबले मान्छेले पत्रकारिता गर्दैछ नि कतिपय सबैलाई भन्दिनँ कतिपयले त्यो अब पत्रकारितामाथि पनि मान्छेले शङ्का गर्नु चाहिँ अब बाध्य नहोस् उहाँहरूलाई त्यो फिल नहोस् कि हैन पत्रकारिता मात्रै एउटा आशा छ जस्तै चाहिँ हाम्रो के अरे यो जुन चाहिँ एउटा डिमान्डलाई हाम्रो एउटा ट्रेडिसनलाई कल्चरलाई हाम्रो जातिलाई बचाउन सक्ने छ भनेर चाहिँ त्यो सोच राख्ने चाहिँ उहाँहरूले चाहिँ अब त्यो भरोसा चाहिँ नजाओस् हामीले मात्रै एउटा समाजमा केही सुधार हाम्रो जातिको लागि केही गर्न सक्छौँ त्यसको लागि यो नसोच्नु चाहिँ न्युज बनाउने उद्देश्यले मात्रै नजानुस् कोही बेला न्युज नपनि कभरेज होला अरे तपाईँ जाँदाखेरि तपाईँको प्रेजेन्सले मात्रै जातिको उत्थान र उन्नति हुन्छ भनेर पनि जानुस् न पत्रकार भएर तपाईँ हमेसा त्यो कसैले बोलाउँदा के न्युज हो दिदी के न्युज हुन्छ त्यहाँ दाजु भनेर मात्रै नजानुस् हैन तपाईँको डरले तपाईँ त्यहाँ जाँदा जातिलाई भलो हुन्छ भन्ने हिसाबले पनि जानुस् न
होइन त्यो मात्रै पनि अब हमेसा न्युजै मात्रै हुन्छ भन्ने होइन नि त त्यो भूमिका अप्नाउनुपर्छ नि त हाम्रो पाहाडको जति पनि अनि निडर पनि तपाईँलाई एउटा स्वतन्त्र एउटा तपाईँलाई उयो दिएको छ भने त्यसको तपाईँले सही प्रकारले प्रयोग गर्नुहोस् न त्यसलाई आफ्नो आइडेन्टिटी कार्ड तपाईँलाई जुन दिएको छ तपाईँलाई जुन प्रकारको एउटा स्वाधीनता दिएको छ त्यसलाई सही प्रकारले तपाईँले उपयोग गर्नुहोस् न आफ्नो जातिको लागि आफ्नो समाजको लागि हितको लागि होइन उहाँहरूको हितको लागि गर्नुहोस् न यो होइन कि तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ कतिपय क्षेत्रमा यस्तो हुन्छ त्यहाँ जाँदाखेरि भाइ अलिअलि यतो त मिलाइदेऊ न बरु नगरिदेऊ न होइन अब त्यो नगरिदिनु पनि धेरै प्रकारको हुन्छ नि त्यो नगर्दाखेरि उसले अब माफ मागेर अब एउटा बदनाम हुन्छ भनेर गर्दाखेरि अब त्यो कुरोलाई तपाईँले कन्सिडर पनि गर्नु ती म्युचुअल हुन्छ ठुलो इस्यु किन बनाउनु तर हाम्रोले होइन यो मसला न्युज हो होइन कोही एउटा नेपाली चेली भागेर कोहीसँग गएको छ भने पनि अरे यो त अब ठुलो न्युज हो भनेर त्यो चेलीको चरित्र उयो गर्नु भन्दाखेरि चाहिँ त्यसलाई तपाईँले त्यो जातिलाई त्यस्तो बदनाम गर्नुभन्दा कतिपय तपाईँले त्यो न्युज नगर्दा पनि हुन्छ नि त होइन त्यस्तो कुरोहरूलाई तपाईँले ध्यान दिनुहोस् न हरेक प्रकारको न्युज त न्युजै मात्रै हुँदैन न्युज नभएर तपाईँले त्यसलाई समाज सुधारको हिसाबले पनि हेर्नुहोस् न म त्यो भन्छु हाम्रो जाति र हाम्रो जुन चाहिँ गोर्खा जातिप्रतिको लागि चाहिँ मिडियाले नै ठुलो भूमिका रोल प्ले गर्छ मैले त्यसैले हाम्रो सायद अब पत्रकारहरूसँग मैले हामीले बनाउँ जति पनि नेपालीहरू छ गरेर हाम्रो एउटा भूमिका हाम्रो ठिक छ हामी 75% हामीले टाइम एउटा पत्रकारितामा दियो भने 25% हामीले समाजको लागि दिनको लागि कुनै कल्चरल प्रोग्राम भयो कुनै त्यस प्रकारको फेस्टिभल भयो पत्रकारहरूले अर्गनाइज गरेको जाति सुधारको लागि त्यसरी पनि हाम्रो भूमिका रहन्छ नि त हामी हमेसा न्युजको पछि मात्रै नकुदेर हामीले नै पनि गर्न सक्छौँ त आयोजना गर्न सक्छौँ नि त अन्त त्यसरी पनि समाज सुधार त हुन्छ नि हाम्रो क्षेत्रबाट हामीले जति सक्दो प्रयास त गर्छौँ हामी न्युजको माध्यम न्युजलाई देखाएर फोकस गरेर तर त्यो अदर देन द्याट हामीले अरू पनि जातिलाई के अरे अलिक अगाडि बढाउनुको लागि हाम्रो जातिको ट्यालेन्ट कल्चर हरेक कुरालाई अगाडि बढाउनुको लागि हामीले अन्य माध्यमहरू पनि छ जस्तो मैले भने नि कल्चरल सोजहरू गरौँ होइन त्यसमा हामीले त्यो संरक्षण गर्न सकिन्छ नि त्यसलाई त्यस्तो प्रकारको अब तपाईँले डिबेटहरू राख्नु अब एउटा नेपाली तपाईँले हेर्नुहोस् पानीघट्टा एउटा उच्च माध्यमिकमा एउटा लाजस्पद कुरा हालै मैले 2-3वटा त्यसको एपिसोड मैले न्युज गरेँ लगभग 1200 को पपुलेसन एउटा 1200 को स्ट्रेन्थ भएको स्कुल अहिले 136 आएको छ कसको जिम्मेवारी हो नेपाली स्कुल होइन अब त्यसमा हाम्रो पत्रकारको भूमिका छैन हामीले एउटा डिबेट राखौँ न होइन एउटा डिबेट पब्लिक र त्यहाँको जो क्षेत्रीय नेताहरू हुन्छ उहाँलाई मञ्चमा राखेर हामी सोधौँ न पब्लिकले पनि क्वेसन गरौँ न हामीले पनि राखौँ त्यस्तो पत्रकारहरूले त्यस्तो सेमिनार त्यस्तो डिबेटको प्रोग्रामहरू राख्नुहोस् न हरेक पोलिटिकल पार्टीबाट एकजना रिप्रेजेन्टेटिभ बोलाउनुहोस् किन त्यो हुँदैछ स्कुलको एडमिनिस्ट्रेसनलाई बोलाउनुहोस् गभर्मेन्टको रिप्रेजेन्टेटिभलाई बोलाउनुहोस् अनि त्यो प्रकारले गर्नुहोस् न डिबेट त्यसरी गर्दाखेरि तपाईँलाई डर तिनीहरूलाई अटोमेटिकली डर हुन्छ नि होइन त्यस्तै म सोच्छु मेरो विचार राख्छ तर अब मैले राखेको कार्यान्वित हुनु सक्दैन कारण अब मेरो मात्रै एक्लै सोचले सम्भव हुँदैन मलाई पनि साथमा चाहिन्छ म एक्लै मात्रै निशानामा बनिएको हुन्छु त्यसले गर्दा अब अहिलेको मैले भने नि म एक्लै मैले गर्न सक्ने भए धेरै त्यस्तो छ आफ्नो समाजको लागि आफ्नो क्षेत्रबाट सबैले गरिरहेको छन् तर अब युनाइटेडली एउटा गऱ्यो भने धेरै हामीले गर्न सक्छौँ र सर तपाईँलाई चाहिँ हाम्रो गोर्खा जातिको भविष्य चाहिँ कतापट्टि भङ्गालिरहेको छ जस्तो लाग्छ अब हेर्नुहोस् अब यसमा कन्ट्रोभर्सियल कुराहरू पनि होला होइन किनभने गोर्खा जाति सिर्फ अहिले अब कन्ट्रोभर्सीमा हामी आफ्नो आइडेन्टिटी क्राइसिसको कुरा गरिरहेछौँ कतिपय नेपाली भन्नु कसैले गोर्खा भन्नु भन्ने कुरो भइरहेछ चाहिँ होस् नेपाली होस् गोर्खा होस् हामी एउटै समुदाय एउटै आमाको सन्तानहरू होइन सबैले के सोच्नु भन्छ पोजिटिभ थिङ्किङ राख्नुहोस् आफूले कहिले पनि मैले चाहिँ अब जानेको कुरा छ भने अरूलाई पनि सिकाएर आफ्नो जातिलाई अगाडि बढाउने अब जस्तो पत्रकारिताकै क्षेत्रमा पनि म मात्रै पत्रकार यो समाजमा गाउँमा चाहिँ मलाई मात्रै पत्रकार भनोस् म भयङ्कर हुँ भन्ने होइन तपाईँले पनि तपाईँको योगदान जातिको लागि तपाईँले चाहिँ तपाईँको जातिको 4-5 जना पत्रकारिता पनि तपाईँले जन्माउन सक्नु परोस् होइन म यहाँ बसेको छु भने पनि मेरो पछाडि मैले अब युवाहरूलाई पनि पत्रकार बनाएर छोडौँ तपाईँ डक्टर हुनुहुन्छ भने नि मलाई मात्रै डक्टर भन्नुहोस् होइन तपाईँले डक्टर पनि पैदा गर्नुहोस् तपाईँले अरूलाई सिकाउनुहोस् होइन सामाजिक हरेक क्षेत्रको जो पनि हाम्रो जातिमा छौँ उहाँहरूको एउटा भूमिका हुनुपर्छ तपाईँले कमसेकम आफ्नो जातिको मान्छेहरूलाई पनि सही शिक्षा र तपाईँले जे अर्जन गर्नुभएको छ त्यो सिकाउनुहोस् त्यसो गर्दाखेरि सायद लाग्छ होला कि हामीले केही जातिको लागि गर्न सक्यौँ कमसेकम हामीले
पैसा रुपियाँले हेल्प नगरे पनि हाम्रो पारिश्रमिक हामीले आफ्नो एफोर्टले होइन फिजिकली हामीले केही न केही त गर्न सक्छौँ समाजको लागि हरेक समयमा पैसाकै आवश्यकता हुन्छ भन्ने होइन नि त तर त्यो सिकाउने चाहिँ एउटा छ भने पनि सिक्छन् कतिपय समाजहरूमा यस्तो हुन्छ कि सिकाउने व्यक्तिको अभाव भइरहेको हुन्छ तर हामीले जान्दा जान्दा पनि कसैलाई सिकाउन चाहँदैनौँ त्यो सिकाउन नचाहनु चाहिँ त्यही नै हो हाम्रो डाउनफल हुनु हो तपाईले जे कुरो जानेको छ त्यो चाहिँ अरूलाई सिकाउनुहोस् ताकि सबैजना बाटो होस् सबैजनाले जानोस् एउटा ल एउटा कानुन वैद्य तपाईँ कानुनको अब को एक्सपर्ट हुनुहुन्छ भने के कानुनले गर्दाखेरि तपाईँलाई सेफगार्ड हुन्छ समाजमा के गर्नुपर्छ तपाईँले एउटा सेमिनार राखेर गर्नुहोस् न है तपाईँले कानुनी विषय लिएर ज्ञान दिनुहोस् शिक्षकले कमसेकम तपाईँले एकदम गरिब जो व्यक्ति छ उसलाई फ्रीमा ट्युसन पढाउनुहोस् देख्नु भएको छ हाम्रो समाजमा त्यो ल्याकिङ छ तपाईँ शिक्षक छ भने उसले बरु पैसामा ट्युसन पढाउँछ फ्री अफ कस्टमा उसले हरेक एउटा नेपालीले शिक्षकले चाहिँ कमसेकम 1 घन्टा निःशुल्क पढायो भने कति ज्ञान पाडिन्थ्यो होला हैन त्यो ल्याकिङ छ हाम्रो समाजमा तपाईँ पत्रकार हुनुभयो भने पनि ठिक छ त्यो सानो भाइ बहिनीलाई पनि कमसेकम एउटा सिकाइदिनु भयो भने उसले उहाँले सिकाएको मलाई भन्नु सकोस् है एउटा डाक्टरले पनि मैले त्यस्तै भने तपाईँले 1 हप्तामा मतलब महिनामा 1 दिन निःशुल्क सेवा गर्नुहोस् न आफ्नो गरिब व्यक्तिहरूलाई तपाईँले जाँच मात्रै गरिदिनुहोस् न तपाईँले मेडिकली त्यो अरू एसिस्टेन्ट गर्नु पर्दैन तपाईँले जाँच मात्रै गरिदिनुहोस् न तर कतिजनाले गर्छन् हैन त्यो कुरोले चाहिँ हामी गोर्खा जाति चाहिँ ब्याक भएको र हाम्रो जातिले उन्नति नगरेको म एउटा तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु एउटा जातिकै कुराहरू एकदम मारवाडीहरू तपाईँले भिख मागेको देख्नु भएको छ एकदम दरिद्र देख्नु भएको छैन नि उहाँहरूको तपाईँहरूको युनिटी जुन छ एकदम स्ट्रङ हुन्छ ताई उसले कमाउँदैछ बेसी भित्र जति नै जायो भने हैन यो मेरो भाइ हो यो मेरो पडोसी हो यसको दुःख भएको चाहिँ अरू समाजले नदेखोस् भनेर उसलाई फाइनान्सियली उसलाई सपोर्ट गर्छ मैले एक्सपिरियन्स देखेको छु मैले धेरै मारवाडी मेरो साथीहरू हुन्छ ऊ साथीहरूले एउटा कुनै बिजनेस गर्दा पैसाको आवश्यकता पर्यो भने पनि उसलाई 10 जना मारवाडी आएर सपोर्ट गर्छन् ल्याउ हालिदिन्छु म पैसा हालिदिन्छु तिमीले दोकान खोला अनि त्यसले गर्दा उहाँहरू फाइनान्सियली कति स्ट्रङ हुन्छ डाक्टर पढ्नु कस्तो अभाव भइरहेको बेलामा पैसा विदेश जानुलाई पैसा अभाव भएको बेलामा उहाँलाई त्यस्तो सपोर्ट गर्ने उहाँको पडोसी आफ्नो घरको दाजुभाइ मात्रै नभएर पडोसी पनि आएर उहाँलाई पैसा दिन्छन् तर हाम्रोमा त्यो हुँदैन आमाम रिस राग हुन्छ इगो हुन्छ अरे उसको छोरा त डाक्टर पो पढ्नु जानु अरे बरु उसलाई कसरी तानेर चाहिँ तल ल्याउँ बरु जानु नसकोस् न फ्लाइट क्यान्सल होस् बरु नजाओस् बरु यस्तो होस् त्यसले गर्दा गोर्खा जातिको उन्नति हुन नसकेको मलाई लाग्छ व्यक्तिगत र दर्शकबिन हामीले सरसँग एकदमै राम्रो परिचर्चाहरू गऱ्यौँ र उहाँसँग कुराकानी गर्दै हामीले के बुझ्यौँ भन्दाखेरि इगो एउटा एटिट्युड प्रब्लमलाई चाहिँ अलिकति साइडमा राखेर युनाइटेडली हामीले एउटा काम गऱ्यौँ भनेदेखि यो मिडियाको समूह पनि अगाडि बढेर जान सक्छ र हामीले जातिको र आफ्नो समाजको संरक्षण पनि गर्न सक्छौँ र सरले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।